हामीले हाम्रो संस्थालाई चाहिँ विकासमा लानको लागि त्यहाँ अनुशासनको खाँचो हुन्छ। हरेक पद र हरेक ठाउँको आफ्नो आफ्नै परिभाषित अनुशासनको ड्युटी हुन्छ। त्यो ड्युटीमा हामी मतलब चाहिँ सफलतापूर्वक आआफ्नो परिभाषित काम र आआफ्नो जिम्मेवारीलाई चाहिँ कुनै त्यस्तो खालको विलम्ब नहुने नहुने गरी एकदम कहीँ कतै कुनै गुनासो नहुने गरेर निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ यो श्रम मन्त्रालय धेरै जसो चाहिँ नि सेवाग्राहीसँग रिलेटेड मन्त्रालय पनि हो, क्यार धेरै बुद्धि नहो र सेवाग्राहीको तर्फबाट हाम्रो कुन पार्टमा हामी सेवाग्राहीसँग टचमा जान्छौँ त्यो निकायमा रहेका हाम्रा राष्ट्र सेवक कर्मचारीहरू बेसी जिम्मेवारी हुनुपर्ने आवश्यकता हुन्छ। एउटाले बिराउँछ शाखा पिराउँछ भनेर जस्तो एउटा कुनै ठाउँबाट भएको गल्तीले कमी कमजोरीले सिँगै सब मन्त्रालय त्यसमा हाम्रो सचिवज्यू नैतिक रूपमा अनि त्यसपछि मन्त्री पनि मुक्त हुने ठाउँ मुक्त हुने ठाउँ हुँदैन। त्यसैले गर्दाखेरि हामीले राम्राका लागि मतलब चाहिँ नि परिणाम पनि राम्रै ल्याउनको लागि हरेक ठाउँमा आफूले गर्ने काम चाहिँ त्यो काम चाहिँ नि कसैले चाहिँ नि कमेन्ट गर्न नसक्ने गरेर हामीले काम गर्दै जाने काम गर्दाखेरि फेरि आँतिने र डराउनु पनि जरुरत पनि छैन। हामी मतलब त्यो 2+2=4 भनेर डराउनु पर्दैन तर यसो आँखा छ मतलब चाहिँ नि छलेर चाहिँ नि 2+2=10 भन्न थाल्यो भने चाहिँ त्यो 10 भन्ने आँट पनि सानो स्वरको हुन्छ कि गल्ती बोल्दैछ। त्यसैले गर्दाखेरि आफूले ठिक गरेपछि कोहीसँग हामी डराउनु पनि पर्दैन। एउटा हिम्मतका साथ सही काम र सही निष्कर्षका लागि र सही परिणामको लागि असल आशय र दिलचित्त मन शुद्ध गरेर हामीले आफ्नो ठाउँबाट कामहरू अगाडि बढाउनुपर्छ। कहीँ कतैबाट कहीँ त्यस्तो गुनासोहरू नहोस्। राम्रो काम गर्दाखेरि पनि कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ म सुन्छु तपाईँहरूलाई अब्जस आउँछ तपाईँहरूले विभिन्न खालको झमेला झन्झट हुन्छ त्यस्तो स्थितिमा आत्तिनु पर्दैन। सिङ्गो मन्त्रालय गल्ती नगर्नेलाई सजाय गर्न पाइँदैन। गल्ती गरेको छ भने अब त्यसमा हामी सजाय भोगी हुन्छौँ भन्ने खालको मनमा राख्नुपर्ने जरुरत पनि छ। हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। भोलिका दिनमा हामीले सिङ्गो मन्त्रालयको अगुवाईमा देशमा मात्रै होइन यसको मतलब चाहिँ कन्ट्याक्ट मतलब चाहिँ पर्सन विदेशमा समेत यहाँ रहेको हुन्छ। विदेशमा पनि अनेक खालका विगतमा त्यस्तो खालको चाहिँ नि अब नकारात्मक कुराहरू पनि आउने गर्छन्। अब इभेन हाम्रो चाहिँ नि परराष्ट्र मन्त्रालय अन्तर्गतको हाम्रो चाहिँ नि नेपालको प्रतिनिधि एम्बेसेडरहरू राजदूतावास र राजदूतहरूसँग पनि यसको डाइरेक्ट रिलेसनमा काम गर्नुपर्ने स्थिति हुन्छ। त्यसैले गर्दाखेरि त्यहाँ रहँदाखेरि पनि आफ्नो देशको माटोलाई सम्झेर त्यो ठाउँमा रहेर काम गर्दाखेरि आफ्नै देशका आफ्नै मतलब चाहिँ भाइ छोरा आफ्नै परिवार आफ्नै देशका नागरिकहरू त्यहाँ श्रममा मात्रै लागिरहेका ती श्रमिक अन्तर्राष्ट्रिय क्षेत्रमा श्रममा पसिना बगाइरहेका ती नागरिकहरूलाई पनि हामीले फेसिलिटेटरको हिसाबले उनीहरूलाई पनि एउटा चाहिँ कुनै त्यस्तो खालको अप्ठ्यारो स्थिति नहुने गरेर त्यो ठाउँमा रहेका अन्तर्राष्ट्रिय क्षेत्रमा श्रम मन्त्रालय अन्तर्गत खटेका साथीहरूले पनि त्यही ढङ्गले काम गर्न सफलतापूर्वक काम गर्न सकोस्।